कसको हैन मैले त यस्तो हजुरको बिग्री मान्छेको नाम सुन्न पाए हुन्थ्यो हामीलाई पनि यार हामी पनि धन्य हैन हैन यसलाई मैले त्यो भने हैन मेरो घर चामल छैन भने मेरो घर पिठो छ भने मैले ढिँडो रोटेर खान सक्छु के अब चामल छ भने त भात पकाएर खान सक्छु ए सर बिग्री मान्छे पाए भने यहाँ शेयर मार्केटमा किनेर लैजान्छन् महिनाको 1 लाख रुपैयाँ 2 लाख रुपैयाँ तलब दिएर बिग्री मान्छेलाई किनेर लएर गाडी घरै दिन्छन् हैन क्यानाडा भिसा लागेको मान्छे म नगएको मान्छे हो म अहिले भन्दा 10 वर्ष पहिला तर जान्न हो म यही बसेर एकजनाले कमाएर 20 जनालाई खान पुग्छ भने म किन विदेश जानी सबैलाई विदेश जाने भनेको भने यही शेयर मार्केटको मान्छेहरु अरब लगानी गर्ने मान्छेहरुले हैन अरब र खरब त आफ्नोमा हो गुरु अरब र खरब त आफ्नोमा हो जो मान्छेले कमाउँछ नि त्यो मान्छेले कमाउने अर्कालाई दिन सक्छ केही पनि कमाएन भने आफूसित केही पनि हुन्न हो यो कुरा बुझ्नुस् हजुरले नि बुझ्नुस् मैले नि बुझ्न पर्छ महँगो सामान बेच्दाखेरि नाफा कम हुन्छ हो सस्तो सामान चाहिन्छ तपाईकोमा तलब दिने मान्छेको तपाई घाटा खाए पनि तपाईले त्यो तलबको बहिनी महिनापछि दिनै पर्यो र तपाई घाटा खानुस् कि नभए तलब खाने मान्छेले के मत भर एउटा कुरा म चाइना गथे कुनै दिन चाइना गएर मैले कुनै दिन बिहे गरे हमला चाइना गएर बिहे गर्दै गर्दाखेरि मेरो बालक सन्त भएन हस्पिटल लगाएँ सबै कुरा गरेँ उपचार गरेँ केही पनि भएन अनि लास्टमा चाहिँ मेरो बालक खाने मान्छेलाई जागिर भनेको के हो मासिक तलब आउँछ उसलाई कहिले पनि घाटा हुँदैन जागिर खाने मान्छेलाई घाटा भएको कहिले देख्नुपर्छ ए त्यो गर्ने मान्छेले के 20,000 तलब खाने मान्छेले के अहिलेसम्म के 20,000 घाटा खाएन त्यो घाटाको चाहिँ शेयर तलमा कोही मान्छे बस्छ तपाईलाई थाहै छैन 2 लाख 5 लाख 10 लाख हाम्रो एलेक्स दाइले चाहिँ लोकसेवा पासै हुनुपर्छ भन्नु भन्नुभयो दाइ हैन हैन यस्तो उसमा आफ्नो क्षेत्रमा आफू एकदम उ भएपछि तिमीलाई मगाउँछ त हैन तिमीलाई एकजनाले मगाउँछ एलेक्सी एउटा कुरा के भने आफ्ना घर बुढी बाहिर निक्लिनु भने आफूले भात पकाएर 5 दिन मैले खानु पर्छ यस्तो कुरा गर्नु यार सर पहिले सुन्नु हैन बाङ्गु दाइ अनि 5 दिन भात पकाएर मैले बुढीलाई खुवाउनु पर्छ भने बुढीले आएपछि खुवाउँछिन् मेरो बाबाले नि आएपछि भात पकाएर खुवाउनुहुन्छ भने मैले 5 दिन भात पकाउँदाखेरि म गरिब र दुखी त हुन्न नि त्यही भएर आफ्नो आफ्नो स्टक के छ राम्रो छ कि छैन भनेर म 200 घाटा छु त 200 किनेको अहिले नि 200 कति छ तपाईलाई कसले भन्ने किन लाको अरे भन्नु त सर फेरि मैले कसैलाई भन्दिन मैले कसैलाई दोष लाउन्न मैले कसैलाई टोप्दिन के सर भन्दा मैले यो यो बागुङे जति बाठो मान्छे यस्तो मान्छे खुरापाती मान्छे भनेको पनि नहुन्न ए हैन यसलाई त्यस्तो हैन हो हैन मैले 229 मा किन भनेको बागुङेलाई ज्युसले पनि किनेको 229 मा ल 276 मा ज्युसले बेचम दाइ भन्दा बेच भन्दैको मैले हैन तर बागुङी सरले चाहिँ मलाई फोन गरेर सोधेन तर ज्युसले मलाई फोन गरेर सोधेथ्यो दाइ 276 आए बेचम भन्दा बेच भन्दै हैन यस्तो मैले कारोबार गर्दै गर्दाखेरि मलाई घाटा भयो भने मलाई अर्काले टोपी लायो भनेर अहिलेसम्म भनेछु र मैले भनेछु हैन हजुरलाई मैले मान्छे हो तपाई त हैन ए पोखरा गएर मन कुनै कुरा कुनै ठाउँमा भन्न सक्छ होला गुरु तपाई पोखरा आएर मलाई भेट्दिन सर तपाईलाई तपाई यस्तो मान्छेलाई मलाई भेट्नु पनि जरुरी छ हैन म आइज मैले भेट्दा पनि भेट्दिन अनि तपाईहरुले त कुरापाती मान्छेहरुलाई मैले भेट्दिन अनि मलाई भेट्ने फुर्सद नि छैन होला नि त मलाई नि तपाईलाई भेट्ने फुर्सद छैन नि मलाई नि छैन नि यस्तो तपाईलाई म भेट्दै भेट्दिन म तपाईहरुसँग भेट्ने बला चाहिँ म तपाई छैन मैले त तपाईहरुलाई ब्लकै गरिदिन्छु उस्तो गरे नम्बर पनि अनि ब्लक गरिदिनु न के फर भने 9857722353 ब्लक गरिदिनु अनि एउटा कुरा गर्ने मेरो जेठबाले नौनीलाई के भन्नुहुन्छ नि नौनीलाई हरे कृष्ण हरे राम राम हरे हरे भने नौदै गर्दाखेरि अब मैले नइसके जे गरे गरे भन्थे के मेरो स्टक बेचेपछि जे गरे नगरे नगर भन्नु चाहिँ सेम टु यो मार्केट प्रकाश दाइ र तपाई भनेको सेम हो आफ्नो लेडी ढिपिकाले पनि नछोड्ने अरू मान्छेलाई बोल्न पनि नदिने सेम म त दिएँ हैन तपाई र प्रकाश सर भनेको एउटै हो सेम क्याटेगोराइज person tara credibility for अनि बाग्लुङ दाइ कल्ले हराएर गङ्गे गर्दै नउदाहरी के भन्या त भने नउदाहरी भन्ने म हरे किन हरे राम अनि यस्तो यस्तो हाम्रो शरीर भनेको खप्पर हो हाम्रो शरीर भनेको खप्पर हो पहिला सुन्नुस् है परिवर्तन सर हाम्रो हाम्रो शरीर भनेको खप्पर हो चिसो पानीले नउदाहरी गर्दाखेरि तातो पानीले सधैँ नइरहेका मान्छेलाई चिसो पानी नउदाहरी गाह्रो हुन्छ हो नौदाहरी मान्छेले गंगे यमुने चैव गोदावरी सरस्वती नर्मदे भन्दै नउनु पर्छ हैन हैन शिवप्रदेल त भन्न चाहनु हैन त त्यैबार मैले शिवप्रदेल हैन शिवप्रदेललाई मैले त उत्तर दिएको मात्रै हो ठिकै छ परमजी गंगे हैन यो तपाईले नि जान्नुस् हैन ठिक छ हैन मेरो गल्ती नि होला हैन हजुरले भनेको कुरा म समझछु यस्तो कुनै पनि मैले काम गरेर कुनै काम पनि म चाहिँ मेरो गल्ती मैले आफैले औलाउनु पर्छ हजुरहरुलाई मैले गल्ती दिन हुन्न माथि भएका मान्छे जति मान्छे हुनुहुन्छ नि जति मान्छे हुनुहुन्छ हरियो बटन लगाएको मान्छे मैले हजुरहरुलाई कहिले अहिलेसम्म गाली गरेको छैन म हिजो पैसा उठाउन गएको पैसा उठाउँदै गर्दाखेरि नि आमा बितेछन् फेरि 1 किलो मिर्ची आधा 1 किलोमिटर तल आएर मिर्ची किनेर लएर गएर अनि त्यो ठाउँमा गए भने म त त्यो ठाउँमा जाँदै गर्दा नि मैले कसैलाई के भन्ने पैसा उठाउन आएको भनेर भन्ने नि त्यो भएर अप्ठारो सजिलो कुन अवस्था छ भनेर भन्दै गर्दाखेरि नि म त शेयर मार्केट घाटा छैन है म किनभने आइपी मात्रै हो बसिरहेका छन् बेचेको कुनै नि छैन अब हजुरहरु अब रोइलो गर्नुहुन्छ रोइलो गर्नुस् झडा गर्नुस् तर चाहिँ यल टोपी लगाइदिउन भने आफ्नो हातले छिचेको बटनले चाहिँ यो चाहिँ हुन्छ यो चाहिँ हुन्न भनेर हजुरले गर्दाखेरि घाटा नफा आफ्नो टोपी चाहिँ उरेल लाइन सक्छ सुवास सर लाइन सक्नुहुन्छ अर्को हाम्रो के रे विष्णु बसाल फाइनान्सको सर के रे देवेन्द्र अग्रवाल उहाँले लाइन सक्नुहुन्छ आफ्नो लागि अनि आफूले त खल्टीमा भने आफूले पैसा खान पाइन्छ पैसा खान पाइन्न सामान किन्न खान पाइन्छ तर अर्काले किन्यो भने उले चाहिँ पैसा आफ्ना खोल्टिया भए मात्रै पो खान पाइन्छ अर्काले देला भनेर खोज्ने नि त त्यो मान्छे कहीँ विदेश गयो भने त्यो पनि खान पाइन्न हो त्यही भएर चाहिँ आफ्ना खोल्टिया पैसा राख्नुपर्छ पैसा तुम्हारा दिल हमारा सक्यो बाग्लुङ दाइको अब सक्यो गुरु सक्यो ल म घर जाने बेला हो 7:30 बजे रुम तिमी खोल्छ त लाल लाग्छ यार यो रुम खोलेर लाल लाग्छ मलाई त आफूलाई लाल लाग्छ के कुरा लाज लाग्छ गुरु भन्नु त के कुरा लाज लाग्छ भन्नु त म यस्तो मान्छेहरुको कुरा सुन्दा लाल लाग्छ हैन यस्तो हामी माथि टपिक हेर्दा लाल लाग्छ हैन तपाईहरु यो मार्केटको लागि आएको हैन तपाईहरु बेचेर भाग्नु अनि नआउनुस् कहिले पनि नआउनुस् त सिधा हुनु यो मार्केटमा भएको सेट सब हैन यो मार्केटमा हामी नआए तपाईको स्टक बढ्छ लाउनु ल ल ल ल हजुरले भनेको मैले माने ल 100% बढ्छ तपाईहरु नआए बढ्छ ए हामी नआए बढ्छ आबियो भन्ने मान्छे ए ल हुन्छ एलसी हुन्छ हैन तपाईको कुनै कुरा सकारमा छ नि हो यो कुरा क्लबमा सुन्ने मान्छे कति जना हुन्छ 324 जना हुन्छ ल उहाँहरुले सुने नि राम्रो हामी जस्ता आइपिओ भर्ने मान्छेले आइपिओ भर् चाहिँ अबदेखि मैले भर्न है तपाईहरु आइपिओ मात्र भर्नु त सेकेन्डरी मार्केटमा नआउनु भन्नु सेकेन्डरी त यस्तो नि सेकेन्डरी मार्केट त तपाईहरुको कुरा सुन्दै गर्दाखेरि आको घाटा छ तपाई जति धेरै बोली मान्छे जिन्दगीमा मैले देखेको नि छैन हो र त्यो पनि हुन सक्छ नि हैन यस्तो मेरो खराब बानी हजुरले अवलम्बन भयो त्यो कुरा हजुरलाई के किने गरे तपाईले बाग्लुङ दाइ এগিয়েছিল এগিয়েছিল বলি বড় উপরে বাংলাদেশ খালি খোলা এগিয়েছিল नेहला लाइडो के किनेको मलाई भनेछन् बुढाले त बाबु दाले के राम्रो हो र मैले त किने हो त आज फेरि डीएसपी हो त्यही त नि कसले राम्रो नराम्रो भन्यो र यहाँ भने किन्नु भा भने टीसर मार्केट के हुँदैछ के थाहा छैन के पोलिसी छ के थाहा छैन जे पैदै बोलेछ यो अन्धधुन्द यहाँ चाहिँ हाम्रो नासाबाट सर्टिफाइड हाम्रो रमेश प्रसाद दाई हुनुहुन्छ उहाँलाई पनि माथि तानौ उहाँ बोल्न मिल्छ भने लोकसेवा भाषा मात्रै नबोलौ हाम्रो रमेश प्रसाद दाई हुनुहुन्छ नासा सर्टिफाइड भए उहाँ चाहिँ अघि प्रकाश सर एउटा प्रकाश फोन त्यहाँ थियो एसआई सरसँग गरे त्यो पीआर सर म पीआर सरलाई मैले राम्रोसँग चिन्छु मेरो साथीहरुमा चाहिँ 7 जना थियो 4 जना बैंकर म्यानेजर होइन 3 जना अहिले सीईओ हो एउटा चाहिँ केरे महानिर्देशक अहिले तारापति अधिकारी भनेको मेरो साथी सँगै पढेको अहिले केरे सम्पत्ति शुद्धिकरणको महानिर्देशक हो सँगै म र उ सँगै ब्याचलर गरेको है सम्पत्ति शुद्धिकरणको उ अहिले सेक्रेटरी मास हो हैन अब मसँग यस्तो कुरा गर्ने भएपछि हामी मार्केटमा को मान्छे कहाँ छ सबै थाहा छ हैन सीडीओ आफ्नै हो सम्पत्ति शुद्धिकरणको राष्ट्रमा को छ मेरो साथी हो के भयो यहाँ धम्की दिन आउने यस्तो कुरा गर्छ टेन्डर मार्केटमा लगानी गर्न चाहिँ लोकसेवा पासको सर्टिफिकेट चाहिन्छ है सर त्यो हैन सर त्यो हैन हजुर हजुरको साथी हुनुपर्छ अपरेटर चाहिँ हजुरले साथी बनाउनु अपरेटर वा ब्रोकर चाहिँ साथी हुनुपर्छ त्यो लोकसेवा अब पैसा कमाउनुको लागि धेरैलाई यहाँ अब लोकसेवा त मेरो घरमा त हुँदैन सरकारी कर्मचारी घरकै 5 जना छ हेरौ त म त सह हुँदैन नाफा कमाएका लोकसेवा पार गरेका मात्रै बोलम है अरु चाहिँ धेरै हल्ला नगरम है म त सह हुन्न नि त लोकसेवा अब डीपी मा नियुक्ति पत्र राखौं डीपी मा नियुक्ति पत्र राखौं अनि आउ कोही अधिकृत छन् कोही शाखा केरे सहायक सचिव भन्छन् कोही उपसचिव तपाईले भनेर हुन्छ यहाँ देखाउनु पर्यो यहाँ अनि मेरो म हैन त मेरो दाजुभाइ भनेको यार म भए त यार मै हो भन्दैन मेरो दाजु अमेरिकाको राष्ट्रपति हुन् अब त्यस्तो भनेर भयो सम्पत्ति शुद्धिकरणको महानिर्देशक हो ल तारनाथ अधिकारी एलेक्स त हेरोको हो भनेर सोध्नु अनि सिडो काठमाडौँको सिडोलाई नि सोध को लछु भनेर सोध धनराज आचार्यलाई पनि सोध को लछु भनेर सोध्छु धनराज आचार्यलाई पनि सोध्छु दाइ मैले फोन गरेर चिन्दिन भनिसके लोकसेवा पासहरु चाहिँ हुन्छ चिन्दैन भने तिमीलाई म 5 लाख रुपैयाँ दिन्छु ल ओइ उल्जी उलगुरु नमस्कार हुनुहुन्छ बादी परिवर्तन सर हुनुहुन्छ मैले तिमीसँग त्यो मैले त्यो त्यस्तो नराम्रो भनेको आई एम सरी हैन मैले भनेको आफ्नो नेटवर्क भनेको हुन्छ नेटवर्कबाट धेरै कुरा थाहा हुन्छ भनेर मैले भनेको नेटवर्क चाहिँ राख्नु पर्छ मैले नेटवर्क हो दाजु हो ल एले सर एउटा कुरा के भने साधारणसित लड्न सकिन्छ घराबुढीसित कोइन सक्दैन है म चाहिँ सक्दैन हजुर घरको बुढीसँग लड्ने हैन बागलुङले घरको बुढीसँग लड्ने छ बुढीसँग आउने का अरुसँग आज भाउजू तपाईँ बुढीसँग मात्र लड्ने रहेछ बाहिरसँग लड्ने होइन सजानसित लड्न सकिन्छ झडा हान्न सकिन्छ घरा बुढीसित सकिन्न क्या किनभने सधैँभरि बुढी सँगै हुन्छन् त्यही भएर लड्न सकिन्न त्यही भएर मैले त बुढीले हाम्रो बागलुङले दाइ चाहिँ हाम्रो एलेक्स दाइसँग पनि सक्नुहुन्न है एलेक्स दाइसँग पनि सक्नुहुन्न यस्तो लड्ने कुरा त सक्दिन होला डिबेट गर्ने कुरा बुढी भनेको जा पनि पाइन्छ तर बुढी कुन टाइपको बुढी हो भन्ने हो लड्नु पर्दैन लडरी किन समस्याको समाधान गर्न पाइन्छ किन लड्नु पर्यो टाइप हुन्छ र हैन नि सुवा सरले गर्लफ्रेन्ड र हजुरहरुलाई बुझाउनु हुन्छ त गर्लफ्रेन्ड र उसको के हो सरहरु एकछिन ल शशि सर हेलो शशि सर नमस्कार सबैलाई थ्यांक यू अब म सुत्ति बेला भो सर मार्केट अब आज पनि जे भने त्यही भ अब भोलि पनि गर्छ फेरि लसुले गर्छ भनेर गर्छ भनेको हैन ए शशि सर भोलि पनि गर्छ अब जे गरे गर्नु शशि सर सुन्नु न शशि सर छैन के यार यो कोरियामा को हुन्छ कोरियामा भएको साथीहरुले भनिन् न यो मैले यो किने आज यो नयाँ के किने हैन अनि यसको प्राइस कसरी चेक गर्ने परेकै पर्न भनेर थाहै भएन के मैले त मलाई आन्न ए त्यो लोटोको उसको जस्तो छ त अनि त्यो भने म हेर्दिन्छु म आइडी छ यो कस्तो भने कोर्ने ठाउँमा तल स्क्यान गर्ने ठाउँ रहेछ अनि यसको कोरे अनि स्क्यान पनि गर्न नरहेछ स्क्यान गर्दा पनि थाहै भएन के यो के परेको नपरेको के थाहा भएन यतिकै किनेले लोटो काट्ने ठाउँबाट काट्नु भएको अ हो लोटो काट्ने ठाउँमा दुई जना हजारको दुईटा 2000 को दुईटा पेपर लिएर आए अनि यहाँ आएर हेरेको चेक गरेको जानिन के हेर्नु पर्सनल त म हेर्दिन्छ आइडी सम्म यसमा आइडी भन्छ सर त्यो के रहेछ भनेर हेर्दिन्छ अनि त्यही अनुसार स्क्यान गरौँ त के दुईटा सेम पिक्चर निकाल्ने पाएको पर्सनल दुईटा सेम भन्नाले तलमाथिको एउटा हो एउटा वस्तु मिल्यो भने पाए न पाए कहाँसँग मिल्नु पर्छ सर यो दुईटा पिक्चर छ होला नि त एउटा लाइन न दुईटा पिक्चर भन्नाले त कोट्याउन लाग्यो हैन कोट्याको छु कोट्याउँदाखेरि पिक्चर छैन नि यसमा कोट्याउँदाखेरि तपाईको स्क्यान गर्ने ठाउँ छ स्क्यानर छ दुईटा स्क्यानर सक्यो आइको पुरान अनि चिट्टा पर्यो त शशीजी हिजो कति पर्यो तपाईलाई यहाँ माउन्टेन साता पर्यो अरे ल्याउँदै हुनुहुन्छ कति लाखको पर्यो करोडको पर्यो स्क्यान गर्ने ठाउँ छ यो स्क्यानर छ दुईटा मुनि पनि अनि त्यो पिक्चर छैन के पिक्चर भए त थाहा भइहाल्छ नि पिक्चरै छैन के कस्तो आउँछ यो फोटो त के रहेछ यो कहिले खुल्ने रहेछ यो थाहै छैन यार 2024 को 2 को 8 देखि 2025 को 2 को 8 सम्म चाहिँ एक वर्ष हुँदैछ के डेट चाहिँ एक वर्ष भित्रमा हुनेछ देवी दिदी आफ्नो फोटोमा खिचेर माथि आउनुस् है पर्यो भने त 70 लाख पर्ने रहेछ माउन्टेन सर 70 लाख पर्ने रहेछ त्यही लेखेछ त तर पर्ने चाहिँ कसरी हो के हो यो यसको पछाडी हेर्दाखेरि 70 मान हो नि इन्टु 20 न्यान भनेपछि 20 वर्ष एक अनि यो के हो यसले 70 मान हैन 700 मान हजुर अनि सर कसैलाई थाहा छ कि यो जुन हामीले जुन प्लेजमा हाल्न मिल्ने कम्पनीको लिस्ट हुन्छ नि त्यो वेबसाइट कुन वेबसाइटमा हेर्दाखेरि चाहिँ पाइन्छ होला एकचोटी कसैलाई थाहा छ कि एउटा मिल्यो भने नि 7 प्राइस पाउने रहेछ मैले नसुनेको कि जनताहरु सुतेका हुन्। हजुर नमस्ते, सब निदाई के हो अनि निन्द्रालाई सबै झडाएर के हो? खै त्यस्तै छ सर, बेलका 11 बजेसम्म बोले भएर सबै नाफामा नाफा कमाएको मान्छे माउन्टेन सर हो, उहाँको कुरा सुन्नु। हाटमा भएको मान्छे के कुरा सुन्नु? सन्तोष सर यो नपुगेर शेयर बजारले नपुगेर लोट्टो नि नपुगेर बिजोग छ, मनको लड्डु हिले भरिएला माउन्टेन जी भन्ने भाषा कुरो हो के जस्तो। त्यही त भनेको त यहाँ सारै गाह्रो भयो कि तपाईलाई कति पैसा चाहियो केले नपुगे के सम्म गर्न सके? त्यही त भनेको त अनि पैसाले बन्द पुगेन त अनि के गर्नु मलाई, अब के गरौँ योलाई। म भोलि पर्छ यसको बारेमा अध्ययन गर्छु मैले, अब यो भएन। हाम्रो रियाजी हो नाफा कमाएको, रियाजीले आज के किन्नु भयो भनेर मैले कच्चटी सोधिसके, मरै भन्ने हैन मैले भन्नु। आज मैले आज किन्नु भयो, आज के किन्नु भयो कुन्नी? खै पञ्चकन्या पञ्चकन्या ओ मानन चाहिँ परै मलाई लोटोमा आज ल बधाई छ। हिजो होला नि सर त्यो रियाजीको आवाज आएन है, माइक चाहिँ अन छ, आवाज आएन हिजो। यो मैले कसरी सिक्ने कि मैले पैसा धेरै परे जस्तो लाग्यो सन्तोष सर, या त नभए यो रातभरि निन्द्रा लाग्दैन मलाई। अब यो शशि गुरुलाई थाहा छ, शशि गुरु कति पर्यो ल हेरेर भनिदिनुहोस् त। स्क्यान यो के खाले हो थाहा छैन मलाई, कसरी हेर्ने त्यहाँ पछाडि लेखेर आउँछ हेर्नु त त्यहाँ कसरी मिलाउने भनेर हो। त्यसैले म ओ त्यहाँ बारकोड पनि त छ नि, अनि बारकोड हेर्नु न त्यहाँबाट पनि थाहा हुन्छ। बारकोडमा त केही पनि आएन के, त्यो क्यामेराले डाउनलोड गर, क्यामेराले फोटो खिच्नु न आइहाल्छ नि त्यो। अनि आयो कि मैले गरे कि सिधै वेबसाइटमा लान्छ त, त्यसले वेबसाइटमा लगेन त्यसको लान्छ। बारकोडमा खिच्दाखेरि कस्तो आउँछ भने मैले खिच्दिम त, मेरोबाट देखिँदो रहन्छ अलि, म खिच्नु नि त। अहि कले लेखेदै थियो तपाईलाई करोड पर्यो लामाजी भने के रे माउन्टेन जी भन्दैछ। म यहाँ म हाल्छु ल पुरा। अनि आज विल गुरु बिजी हो, विल गुरुको कुरा सुन्नै पाइएन आज। आज सिपी गुरु पनि साँडेलाई उत्ताकेर घोप्टो पारेर बोल्नु भएको छैन। रियासिस किच्चा हाँस्नु भएको छ, बोल्ने होइन मात्रै। हक्काने राम्रो आएको थियो मैले, तान्दैन तानियो पुल बनाउँछु भनेर रात उता गरेर रुम खोल्न थालिसकेको थियो तपाईँले। लो प्रितमजी आफ्नो फोटोमा खिचेर सट्ट भर्याङ चढेर आउनुहोस्। कता हाम्रो लक्ष्मी सर पनि आउनुभएको जस्तो थियो, देखिँदैन त फेरि यतातिर ए ल पनि आउनुभयो। अब हेलो के छ हालखबर आज के भयो? आना आनु AK-47 4-5 राउन्ड फायर हो, फायर भयो कि रबरको गोली नै ठोके। अनि AK-47 को 5-6 म्यागजिन सकियो, अनि हताहती भएको चाहिँ संकेत चाहिँ फेला परे छैन। अब हामी लोकसेवा आयोग पास गरेका मान्छे मात्रै बोल्ने हो कि हामी पनि बोल्ने हो ल भन्नुहोस्? नाफा कमाएका मात्रै, घाटा खाएका चाहिँ नबोल्ने। घाटा खाएकाबाट के शिक्षा लिने हामीले? अब अब लोकसेवा नै पास गरे हुनुपर्ने हो भने म हैन नाफा खाएको सम्म चाहिँ भन्न मिल्छ दाइ। हामी घाटा खाकाले क्वेशन मात्रै सोध्न पाइयो हैन संगीका संगीका नआउनी रे मैले अघि नै गरे अब हुन्छ तपाई नभएर नआउनु होला समदि कम अप गर्नुस् ए समदिले खै लक्ष्मी दाइको समदिले फर्म पनि नभरे हो के हो माथि नआएपछि के लोकसेवाको फर्म भर्नु भयो भए आउनुस् माथि नभए नआउनुस् अनि देवी दिदीले चाहिँ आउने फोटोमा निरारा हानेर नासी आउनुस् अनि यो म फर्म चाहिँ भरेको एक्जाम नदिएकोलाई के छ अब व्यवस्था खास कुरो कहाँबाट सुरु भएको थियो के कुरो हो लोकसेवा आयोगसम्म सुनि म त माथि आएको थिइनँ लोकसेवा पास एकदम माहौल तात्यो फेरि जुन दिन माहौल तात्छ त्यही दिन चाहिँ आफ्नो मोड हुँदैन ए मोड ल्यायो भनेर मैले चाहिँ एकैचोटि पानी खनाइदिएँ अलि ढिलो भयो म पहिल्यै गर्नेवाला थिएँ मलाई चाहिँ एकदम ए बक्समा कसैले पनि सम्झेनन् त्यसको लागि म खेद प्रकट गर्छु अनि त्यसपछि यो माहौल सेलायो नयाँ रुम फेरि खुले अनि फेरि पनि जम्का भेट हुँदै थियो अनि त्यहाँ चाहिँ दुईटै पक्षलाई चाहिँ वार्ताको टेबलमा बस्ने भनेर चाहिँ एकछिन कुल बनाउन खोजेको त आफ्नो रुम खोज्न थालेछन् फेरि कता हो रुम परसाले आफ्नै हाउस खोल्नु भयो त मलाई छोराले किन्नै दिएछ मलाई छोराले पिनाइ दिया त उनीहरुले टुलुलु आइया त अरे खडेरी नै पर्यो गाँठे बोल्ने मान्छेको कि स्वस्थानी सुन्न जानु पर्यो अब स्वस्थानी अर्थ कहाँ जानु त्यतै गाँठ स्वस्थानीतिरै छन् मान्छे जति स्वस्थानीमै जाँ अब लाग्यो म पनि स्वस्थानीतिर परिवहन सब भागभाग भएछ नि त के हो परिवहन सर। हेलो पी सर। हेलो लामा पर को डॉक्टर सूर्य क्या लारे टाउको जोत्नु भयो यार लामा सर। खोइ कता जोत्ते म त हरान भुल्ल परिसके। टाउको जोत्तियो छ टाउको जोत्तियो। सोमेक देरी भयो क्या लामा सर। सोमेक ल्याएर नेप्सेल ल्याउने। नेप्सेल त उतानो पो पार्छ त को आइ सुरु हो क्या हो। हेलो बोल्नु त चिन्नु न मलाई। ठिकै छ चिन्जान बिस्तारै गरौँ ल। परवेन सर बोल्नु भएन खै यता कता लफडा परेर हो सुनिरहेको छु मैले के हो ग्रुपमा भागाभाग छ रे भन्ने पर्न दिनु भए दिएको भए हुन्थ्यो केटाले फ्याट्ट बन्द गरेर नमिठो भयो भने। कसको हो प्रकाश बुढाएर खोइको एकछिन सुन्ने हो मैले नि। ए प्रकाश सरले आज हल्का 5% होला त्यही त नि त्यो बुढा त्यस्तो भए होला जङ्गिनु हुन्न के कुरै बुझ्दैन केटाहरू। छोडेन को धेरै यहाँ माग छ कहाँ जानु भयो हाम्रो ओइल गुरु चुपचाप बस्नु भएछ ओइल गुरु। लामा सर कहिले छिर्ने हो त अब कहाँ म त छिरी भन्नु है डिपी हेर्नु न म त छिरिसके त। ए त्यो त निस्किनै नसक्ने गरी छिर्नु त नि। ओइल सरले मेरो सुर बसेको छ आज आउँदै आवाज आउँदैन हिजो रातभरि कराएको दक्षिणा हराएको म त सुन्ने मात्रै सर। ओइल सरको पुरै घाँटी गएछ है तातो पानी खान सर। तू है तो मुझे फिर और क्या चाहिए तू है तो मुझे फिर और क्या चाहिए। যে हामीले प्रवास कलिको कथा